दर्शकवृन्द नमस्कार नेसनल गोल्ड टेलिभिजनको कार्यक्रम अन्तर सम्वादको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ म दिपेश दाहाल दर्शकवृन्द आज हामी होटल व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ विशेष गरी कोरोनाको महामारीका बिच होटलहरू कसरी सञ्चालन भए होटलमा आश्रित मजदुरहरूलाई होटलले कसरी व्यवस्थापन गर्यो र यस्तो महामारीका समयमा राज्यले होटल सञ्चालकहरूका लागि के गर्नुपर्छ यिनै र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ कुराकानीका लागि आज हामीसँग होटल एभोकाडोका सञ्चालक सहित रहनुभएका होटल सङ्घ मकवानपुरका संस्थापक अध्यक्ष भागीरथ शर्मा खरेल हुनुहुन्छ सर स्वागत छ थ्याङ्क यू धन्यवाद केमा व्यस्त हुनुहुन्छ आजकल आजकल म आफ्नै होटलमा व्यस्त छु हामीहरूले चाहिँ थप अर्को त्यहाँ नपुगेका स्विमिङ पुलहरू अनि अर्को नयाँ रुम पनि रेस्टुरेन्टहरू बनाउने सोचमा छौँ र त्यस विषयमा इन्जिनियर साहबसँग लास्ट डिस्कस हुँदैछ र त्यो छिटै हामी सुरु गर्छौँ जस्तो एउटा पेन्डेमिक सिचुएसनमा होटल व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ यहाँहरूले यो अवस्थामा यो पेन्डेमिक अवस्थामा कसरी सञ्चालन भयो सर होटल व्यवसायहरू यस्तो बेलामा हामीहरूलाई वास्तवमा धेरै गाह्रो भएको छ यो पर्यटन क्षेत्र त धाराशायी नै भयो mm. अब यो कोरोना जुन आइपुगेछ त्यसले चाहिँ अब हाम्रो नेपाल मात्रै किन भनौँ हेर मात्रै किन भनौँ हुन त त्यो देश संसारमै दे चाहिँ छ चा। त्यही पनि अहिले हामीहरू चाहिँ यस मकनपुरमा एकदमै क्रिटिकल पोजिसन हुँदाहुँदै पनि सानो स्केलमा अलिअलि चाहिँ अब ठिक उयो व्यवस्थाहरू मिलाएर सञ्चालनमा गरिरहेका छौँ अहिलेसम्म चाहिँ ठिकै छ तर चाहिँ यस्तो अझै लामो हो भने चाहिँ हामीहरूले एकदमै बन्दै गर्नुपर्ने अवस्था देखिन्छ जस्तो म अलिकति अगाडि फर्किन चाहेँ जति बेला यहाँले हेटौँडामा होटल सञ्चालन गर्नुभयो त्यो अवस्थामा पर्यटन पूर्वाधारभन्दा टाढा हेटौँडा अलिकति टाढा अनि होटल व्यवसाय हस्पिटालिटी बिजनेस चाहिँ विशेष गरी पर्यटन क्षेत्रसँग जोडिएको एउटा व्यवसाय पनि भयो त्यति बेला जति बेला यहाँले उद्घाटन गर्दा अथवा यहाँले सुरु गर्दा एक होटल व्यवसाय सुरु गर्दा कस्ता खालका चुनौतीहरू थिए र कसरी चाहिँ एउटा प्रेरणा कसरी पाउनु यहाँ चाहिँ होटल व्यवसाय चल्छ म यत्तिको होटल व्यवसाय गर्छु भनेर चाहिँ के गरी थाल्नु भयो सबभन्दा पहिला त म भागीरथ शर्मा खरेल संस्थापक अध्यक्ष मकानपुरको होटल सङ्घको अहिले चाहिँ म होटल एभोकाडो एन्ड अर्किड रिजोर्टको एमडी बोल्दैछु म आजभन्दा त्रिपन्न वर्ष अघि हेरेर आएको थिएँ त्यो बेलामा म राप्ती होटलको म्यानेजर भएर आएको थिएँ त्यो बेलामा राप्ती होटल बजारमा थियो गोर्खाली गोर्खालीको घरको छेउमा त्यहाँबाट मैले चाहिँ काम गर्दा गर्दै मैले प्रेरणा पाएँ यसमा चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट बढ्दै गयो त्यसपछि राप्टी होटल एउटा चाहिँ ठुलो हामीले चाहिँ स्टार्ट गऱ्यौँ ठुलो एउटा राप्टी होटल बन्यो हो। त्यसको म्यानेजमेन्ट गर्दा गर्दै पछि मैले चाहिँ त्यसलाई आफै सञ्चालन पनि गरेँ आफै सञ्चालनमा आफै लिएर गरेँ त्यसपछि लिडो रेस्टुरेन्ट खोलियो त्यसपछि यहाँ जुन किसिमले चाहिँ औद्योगिक क्षेत्र बढ्दै गयो हेरवटादेखि पूर्वका बाटा पश्चिमका बाटाहरू खुल्दै गए त्यसपछि मकवानपुरको चाप बढ्दै गयो त्यो अनुसारको डिमान्ड बढ्दै गएपछि अनि हामीलाई पनि हामीलाई पनि सोच आयो अब चाहिँ हेरुवामा पनि होटल चाहिँ राम्रो चाहिन्छ भन्ने कुरा सोच आयो र त्यसअनुसार मैले चाहिँ एभोकाडो खोल्ने मौका पाएँ त्यो तेत्तिस तेत्तिस अघि खोलेको नाइन्टिन एट्टी फोरमा खोलेको अनि त्यसपछि स्टार्टिङमा चाहिँ हामीहरूले सानो स्केलमा खोल्यौँ त्यो मैले भाडामा लिएर चलाएको थिएँ त्यो गर्दा गर्दै अनि हेरवटा सिमेन्ट फ्याक्ट्रीको कार्य काम सुरु भयो अनि हेरवटा नारायणघाटको बाटो सुरु भयो त्यसले गर्दाखेरि चाहिँ मान्छेको चाप बढ्दै गयो अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हेरवटामा चाहिँ बस्ने होटल चाहिन्छ भन्ने सबैको माग बढ्दै गएकोले हामीहरूले चाहिँ त्यो जुन चाहिँ युएसएड क्याम्प थियो त्यो त्यहाँ चाहिँ हामीहरू चाहिँ त्यो पायौँ र त्यसलाई चाहिँ भनेको यहाँले होटल गर्नुभएको युएसएडको क्याम्प क्याम्प थियो क्याम्प थियो त्यो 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 चाहिँ ठाउँ राम्रो ठुलो एकदमै रा उच्च ठाउँमा रुखहरू भएको र चाहिँ होटललाई चाहिँ उपयुक्त ठाउँ मानिएर त्यसलाई चाहिँ एउटा चाहिँ एभोकाडो होटल भनेर खोल्यो रेस्टुरेन्ट भनेर खोलियो त्यसमा चाहिँ एभोकाडो राख्नुको मतलब पनि के थियो भन्दाखेरि त्यहाँ एउटा एभोकाडो बोटहरू दुई चाड आवड� थियो त्यो एभोकाडोको चाहिँ चाहिँ नाम राख्नलाई हाम्रा साथीहरूले पनि मेरो सम्झि हुनुहुन्छ विष्णु छेत्री उहाँले पनि एभोकाडो नाम राखौँ भनेर भन्नुभयो अनि त्यो त्यो राख्दाखेरि चाहिँ त्यो किन भन्दाखेरि त्यो एभोकाडो फलको यति इम्पोर्टेन्ट रहेछ त्यसको चाहिँ विशेषताहरू धेरै राम्रो बुझिएकोले मान्छेहरू सबैले बुझुन् नेपालका अरू अन्त्य ठाउँमा पनि यसको लगानी होस् यो लागुन् सबैले लगाउनु भनेर चाहिँ हामीले चाहिँ एभोकाडो नाम राख्यौँ नभन्दै त्यो एभोकाडो नाम राखेपछि धेरै मान्छेले सोधे र एबोकाडो भनेको के हो भनेर त्यस मान्छेहरूले आशा थिए गुगलमा सुगलमा हेर्दै गए अन्त विदेशमा गएर पनि देखेँ र चाहिँ एभोकाडो भनेको यसको चाहिँ यस्तो खुबी रहेछ भन्ने कुरा भयो र त्यो त्यो नाम राखेर अहिले चाहिँ अहिले नेपाल भई हामीहरूको चाहिँ एभोकाडो होटल भनेर चाहिँ मकवानपुरको किसिमले प्रख्यात भएको छ त्यसपछि त्यसपछि त्यो जस्तो उद्योगिक क्षेत्रहरू बढ्दै गयो सिमेन्ट फ्याक्ट्रीहरू बढ्दै गएँ यतापट्टिको के अरे कपडा उद्योग आयो यसले गर्दाखेरि हेरवटा क्राउड बढ्दै गयो त्यो अनुसारले हामीहरू चाहिँ आबोकाँो होटल खोल्यौँ र चाहिँ चल्दै गयो तर यहाँ के देखियो भन्दाखेरि चाहिँ मकवानपुर चाहिँ यो हेरवटा चाहिँ टुरिस्ट प्लेस चाहिँ होइन यो चाहिँ अन द वे मा पर्ने मान्छे रात बस्ने बिहान हिँड्ने बढी थिए अझ आन्तरिक पर्यटकहरू बढी भएको ठाउँ थिए तर अहिले चाहिँ आएर चाहिँ यो फ्याक्ट्रीहरू सबैले गर्दाखेरि चाहिँ अलिकति यसमा काम काम गर्न सबै आउने चाहिँ इन्जिनियरहरू चाहिँ बस्नपर्ने भएकोले अहिले त्यसको पनि राम्रो चाहिँ बढ बढिरहेछ हामी मार्ग कहाँ पऱ्यो भन्दाखेरि सबभन्दा पहिला जुन चाहिँ सिन्धुलीको बाटो बन्यो त्यो नभन्दाखेरि चाहिँ पूर्वबाट आएर चाहिँ मान्छेहरू सबै हिरो आएर बस्थे र आएको दिन बिहानै उठेर चाहिँ कोही पश्चिम कोही काठमाडौँ जान्थे र त्यो उताको बाटो हुने बित्तिकै अब हामीहरूलाई चाहिँ त्यो त्यो जुन चाहिँ गेस्टहरू चाहिँ जुन चाहिँ फ्लो थियो त्यो चाहिँ हरायो काठमाडौँ कम भयो कमसेकम बिस पच्चिस पर्सेन्ट त्यो चाहिँ अब मार्केट कम भयो त्यस कारण त्यस्तो हो र अहिले चाहिँ अहिले चाहिँ हामीहरूको चाहिँ यो मकवानपुरमा मात्रै होइन सबै ठाउँमा चाहिँ जहाँ बढी चाहिँ कस्तो भयो भन्दाखेरि होटलहरू कस्तो छ भन्दाखेरि पच्चिस पर्सेन्ट पच्चिस पर्सेन्ट पनि नहोला दस पर्सेन्ट जति होटलहरू जम्मै आफ्नो घरमा बसेका छन् नब्बे पर्सेन्ट होटलहरू भाडामा छन् अब यो कोभिडको महामारीले गर्दाखेरि ती नब्बे पर्सेन्ट भाडामा बसेका हाम्रा आ, होटल व्यवसायी साथीहरू एकदम <coughs> मारमा परेका छन् घरको भाडा नदिउँ घरवाला साहुले चाहिँ त्यो आफूले लगानी गरेको सम्पत्ति जफत गर्ने भए अब दिउँ होटल अब एक महिना होइन दुई महिना होइन यो त हरेक वर्ष तिन दिन छ पाँच पाँच छ महिना बन्द भइरहेको छ यसमा सरकारले केही हामीलाई चाहिँ सहयोग गरेका छैनन् कमसेकम अब यो भाडाको भाडाको विषयमा हेरेर अब चाहिँ कति चाहिँ कसरी चाहिँ दिन मिलाउन सकिन्छ हुन त हामी होटल होटलसँगले चाहिँ आफै दुई तर्फीलाई राखेर सक्दो कम गराएर व्यवस्था मिलाएको तर त्यो त्यो चाहिँ अब यस्तो किसिमले चाहिँ कति दिन उसले उनले पनि घरको घर बनाउँदाखेरि ब्याङ्कसँग लोन लिएर बनाएका हुन्छन् उसले पनि ब्याङ्कको ब्याज तिर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा चाहिँ सरकारले सहयोग नगरेकोले यो ठुलो मार्गमा जनताहरू परिरहेछन् यो सरकारले हेर्नु अति आवश्यक छ भन्नाले यो जुन यो कोरोनाको समयमा होटल व्यवसायहरू चाहिँ अलि जति व्यवसाय गर्नुपर्ने जति मात्रामा चाहिँ गर्नुपर्ने जति मात्रामा चाहिँ गेस्टहरूको पाहुनाहरूको चाहिँ फ्लो हुनुपर्ने त्यो मात्रामा फ्लो हुन सकेको छैन भन्ने कुरा किनभने लकडाउन हुने बित्तिकै गाडी चल्दैन के अरे लोकल गाडीहरू बन्द छन् होइन अब त्यो होटलहरू खोल्नै पाइँदैन यी सब अर्को अर्को समस्या त्यो छ होटल खोल्दाखेरि चाहिँ अब कोरोना बढ्छ भन्ने मान्छेको सोच छ त्यो पनि एउटा हो बाहिरबाट मान्छे आउँछन् खोप कोरोनाले आउँछ भन्ने कुरा हो त्यस कारण चाहिँ अब यो अहिले चाहिँ अब खोप जसरी लगाइरहेको छ जति छिटो सब सक्दो सब सबै ठाउँमा खोप लगाइदियो भने हामीलाई होटल होटलका होटलका म्यानेजर साहुहरू जति पनि हुन्छ होटल, होटल लगानीकर्ताहरू जति पनि हुन्छ तिनीहरूको आफ्नो समस्या त छँदैछ त्योभन्दा बढी समस्या भनेको हाम्रा कामदार हाम्रा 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 कामदार जो तपाईँहरूको होटलमा आश्रित हुनुहुन्छ उहाँ उहाँ एकजना काम गरेर घरको परिवार पालिरहेका छन् त्यस्तो त्यस्तो मान्छेहरू अब हामीहरूले पनि कति कति दिन हामीलाई ठेक्ने तिनीहरूलाई हामीले पनि तिनीहरूलाई चाहिँ तिमी अन्त व्यवस्था हेर अन्त जाऊ भन्ने कुरा हामीले मात्रै होइन नेपाल सबै होटलवालाहरूले आखिर भन्नै पर्ने बेला भन्नै भए भने किनभने सबैजना आफ्नो आफ्नो व्यवस्था गर भने सबैजना जसको गाउँमा घर छ जग्गा छ त्यो घरमा गए घरमा गएर चाहिँ आफ्नो खेती खेती गरेर काम गर्ने छन् जो मान्छे चाहिँ आफ्नो घर छैन खेती छैन आफ्नो यहीँ यसैमा भरोसा गरेर छन् तिनीहरूलाई बहुत ठुलो मार छ त्यो चाहिँ अहिले चाहिँ त्यो नेपालभरिका हाम्रा मजदुर भाइहरूलाई बहुत ठुलो समस्याहरूले हेरेको छ किनभने पहिला चाहिँ यही एउटा चाहिँ उद्योग नेपालको सबभन्दा राम्रो उद्योग भनेको होटल व्यवसायसँग व्यवसाय हो पर्यटन क्षेत्र हो त्यसमा चाहिँ हाम्रो धेरै आश्रित छन् धेरै मान्छेहरू यसमा मैले तपाईँलाई रोकेँ यहाँ रोकेँ जस्तो एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो जस्तो होटलमा काम गर्ने मजदुरका मजदुरसँगै मजदुरका मजदुर मजदुरसँग आश्रित परिवारहरूको अवस्था दयनीय बनेको छ बनेको छ यो यस्तो अवस्था हुँदा हुँदै पनि तपाईँ होटल सञ्चालकहरूले त्यो परिवारका लागि केही गर्नु भएको छ राहतका लागि अब हामीहरूले गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सक्दो अलि अलि चाहिँ हाम्रो स्टाफहरूलाई मैले चाहिँ पार्ट टाइम जस्तो मिलाएर कोही कोही चाहिँ अब पाँच दिन तिमीहरू काम गरेर अर्को अर्को पाँचजना फेरि पाँचजना हो रोटेसन गरेर मिलाएर सबैलाई काम मिलाएर रोजगारी नखोसियोस् भन्ने लागि भनेर गराइरहेको छु त्यस त्यस्तो गरेर गरिरहेछौँ अन्त पनि अब सब त्यसरी त्यसै गरेर मिलाइरहेछन् होइन सबैको अब किनभने हामी सबैलाई अब हामीसँग काम गर्ने हाम्रा मजदुरहरू सबै आफ्ना घरका परिवार जस्तो भएर हामी बस्छौँ अब तिनीहरूको पनि घरको समस्याहरू हुन्छ आउँछन् भन्छन् अब यस्तो समस्या पऱ्यो भने अब कसैलाई एडभान्स लानु पर्ने एडभान्स लिएर जाउँ भन्ने कुरा हुन्छ अब ती सबै कुराहरू सबै होटलवालाहरूले गरिरहेका छन् किनभने ती किनभने भोलि भोलि चलाउनु पर्दाखेरि होटल होटल चाहिँ कोभिड नहुने बित्तिकै हामीलाई चाहिने भनेको चाहिँ ती मजदुरै हुन् तिनीहरू नभए त होटल चल्दैन त्यस कारण सबैको सोच चाहिँ तिनीहरूप्रति सबै अब अब आफ्नो मात्रै पनि होइन तिनीहरूप्रति सबैको के छ भने त्यहाँ सबै प्रेम छ किनभने त्यो तिनीहरूले तिनीहरूले गल्ती गरे होइनन् न होटलवालाले गल्ती गरे हो यो त यो त के भने कोभिड भन्ने कुरा चाहिँ बाहिरबाट आएको चाहिँ समस्या भएकोले सबैले यसमा बुझिरहेछन् र सबैले सहयोग गरिरहेछन् दुईपट्टिबाटै आजभन्दा तेत्तिस वर्ष अगाडि तपाईँले भेटौँडामा एउटा होटल एभोकाडो सुरुवात गर्नुभयो अहिले एभोकाडो होटल एउटा नाम चलेको होटल हो भन्दा फरक पर्दैन ना? नाम चलेको होटल हो मैले यहाँलाई सोध्न खोजेको एउटा सफल होटल व्यवसाय बन्न के चाहिन्छ एउटा कुरा चाहिँ के छ भने सबै साथीहरूलाई के भन्छु भने कुनै पनि व्यापारमा कुनै पनि उद्योगमा उद्योग जे पनि काम होस् यसमा के हुँदो रहेछ भन्दाखेरि म पहिला राप्ती होटलमा म्यानेजर भएर काम गर्न पाएकोले मैले त्यसबाट मैले के पाएँ भन्दाखेरि काम सिकेँ काम सिकेपछि अनि त्यही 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 दरबियानमा मैले के मला चाहिँ मलाई चाहिँ आनन्द आयो भने काम गर्दा त्यसमा चाहिँ आउने ठाउँ ठाउँका मानिसहरू आएर आफूसँग भेट हुने तिर्जाने हुने र तिनीहरूसँग चाहिँ आफूले चाहिँ के अरे चाहिँ त्यो एक आपसमा मित्रता घाँटिन पाइने भएकोले अनि त्यो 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 चाहिँ मलाई चाहिँ असाध्यै यो बिजनेस चाहिँ रमाइलो लाग्यो त्यस कारण चाहिँ मलाई म चाहिँ बिहान बिहान पाँच बजीदेखि उठेर राति दस बजी एघार बजीसम्म मैले काम गर्न मलाई मलाई चाहिँ अप्ठ्यारो लाग्दैन थियो मैले थाक्दैन थिएँ किनभने मलाई त्यसमा इन्जोय गर्थेँ त्यो जब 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 जबसम्म मान्छेलाई चाहिँ आफ्नो काममा इन्जोय हुँदैन त्यो काम कहिले पनि सक्सेस हुँदैन त्यो बाध्यता भएर गर्ने मान्छे सक्सेस हुँदैन अब त्यस कारण मलाई चाहिँ यसमा चाहिँ ते इन्जोय भयो म त्यसमा पहिला चाहिँ म्यानेजर भएर काम गर्दा पनि त्यसमा इन्जोय गरेकोले मैले त्यसमा चाहिँ मलाई आनन्द आयो र म चाहिँ मैले जति काम गर्दा पनि म थाक्दैन थिएँ त्यस कारण चाहिँ म त्यसमा रुचि भयो बढ्दै गयो त्यसबाट चाहिँ मलाई ज्ञान हुँदै गयो आज आज मैले म चाहिँ एउटा चाहिँ अब एब अर्किड अर्कै रिजोर्टको चाहिँ एमडी हुन पाउँदाखेरि म गर्व गर्छु किनभने त्यत्रो ठुलो अर्थात् चरणचना म नेपाल हेरोडामा आएर मैले गर्न सकेँ र त्यसले गर्दाखेरि त्यो होटलले गर्दाखेरि के पनि भयो भन्दाखेरि एउटा हाम्रा रा मजुरहरू त छँदैछन् त्यो बाहेक हेरोडाको एउटा गहना भयो त्यो त्यो सम्पत्ति भनेको मेरो होइन यो हेर हेरोलाको हेरोडाको गहना हो भन्छु म मैले मैले चाहिँ हेरोडालाई चाहिने मान्छे अन्तबाट आउँदा पनि कहाँ बस्ने ठाउँ छैन सोधेपछि एबोकाडोमा छ भनेपछि आएर आएर बस्न पाए यहाँ मन्त्रीहरू पनि आए प्रधानमन्त्री पनि आए के अरे के अरे हाम्रा चाहिँ राष्ट्रपतिलाई पनि हामीले खाना खुवायौँ राजा राजाहरू पनि आएर चाहिँ खाना खानु भएको छ अनि त्यस्तै हाम्रो के अरे चाहिँ अब एम्बासेडरहरू सबै धेरैसँग आएर हामी कहाँ बसेका छन् सबै सबैले चिन्छन् भने खोज के भन्दाखेरि अब त्यो सबै कुरा गर्न पाउँदाखेरि त्यो आनन्द आउने कुरा आउने ठाउँ भनेको यहाँलाई मैले सोधेको प्रश्न एउटा सफल व्यवसाय बन्न के हुनुपर्छ भनेको मेहनत हुनु हुनुपऱ्यो त्यो सबभन्दा पहिला त मेहनत छँदैछ अर्को इमान्दारी त इमान्दारी त हुनु पर्यो त्यो एकदम इम्पोर्टेन्ट छ अझ होटल व्यवसाय व्यवसायी भइसकेपछि अतिथि देवो भव भन्ने चाहिँ हुनु पर्यो हुनुपऱ्यो होइन जस्तो अब कति कस्तो हुन्छ मानिसहरूले कति सामानहरू कोठामा चाहिँ छोडेर जान्छन् त्यो अब हामीले चाहिँ एकदम स्टाफहरूलाई के भनेर आएको हुन्छ भने तिमीहरू जे कुरा पाउँछौ त्यो ल्याएर काउन्टरमा जम्मा गरिहाल तिमीहरू चाहिँ त्यस्तो भएन भोलि के भयो भने तिमीहरू चाहिँ भोलि चाहिँ चुलामा पर्छौ यसो जस भेटाएको कुरा तिमीहरूको हाम्रो होइन जस पाहुनाको हुन्छ त्यस कारण त्यो त्यो ल्याएर दिनुपर्छ त्यो ट्रेनिङ नै हुन्छ त्यो हामी सबै सिकाएको हुन्छौँ त्यस्तो त्यस्तो त्यस्तोहरू हुन्छ त्यो सब एउटा त्यो अनुसार हुनुपर्छ त्यो नभए त हुँदैन म अलिकति प्रसङ्ग परिवर्तन गर्न चाहे यहाँ होटल एसोसिएसन होटल सङ्घको मकवानपुरको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ तपाईँले नेतृत्व गरेको होटल सङ्घ र अहिलेको चलिरहेको होटलसँगै होटल सङ्घको बिचमा भिन्नता के देख्नुहुन्छ कस्तो थियो तपाईँको बेलाको अवस्था यहाँले नेतृत्व गर्दाखेरिको अवस्था र अहिलेको अवस्था अहिले त हेटोडाकै परिवेशमा कुरा गर्ने हो भने धेरै होटलहरू खुलेका छन् हजुर अब कस्तो छ भने हामी हामी चाहिँ एउटा चाहिँ होटलसँगमा काम गर्ने हामी जति पनि चार पाँचजना हामी साथीहरू मेन थियौँ त्यो त्यो चाहिँ हामीहरू चाहिँ कस्तो भन्दाखेरि हामी सँगसँगै काम सँगसँगै झोला बोकेर चाहिँ सुरुमा हिँडेका थियौँ एक, एक त्यस कारण ती ती साथीहरू हामीसँग अझै पनि हुनुहुन्छ त्यस कारण चाहिँ उहाँहरू चाहिँ म मैले म म पछि शङ्करजी हुनुहुन्छ भने उहाँ उहाँ चाहिँ महासचिव महासचिव भएर अध्यक्ष हुनुभएको छ त्यस कारण चाहिँ हाम्रो सोच जम्मै एउटै भएकोले अलि पनि सेम राम्रै छ भनेको व्यवसाय सञ्चालन गर्नका लागि अहिले मकवानपुरको हकमा हेटौडाको हकमा वातावरण झन् राम्रो भएको छ हजुर राम्रो भइरहेको छ भनेको प्रदेशको राजधानी समेत भइसक्यो विभिन्न आवत जावतको क्रम अझै त्यतिखेर एउटा समयमा चाहिँ जुन बाटो खोल्दाखेरि अलिकति पछाडि परेको होटल व्यवसाय मकवानपुरमा अहिले अलिकति तङ्ग्रिने हो कि भन्ने अवस्थामा पुग्यो अहिले त यो मेन हामीले चाहिँ अब हाम्रो यहाँको राजधानी बनाउनलाई जुन जोड गर्नुभयो हाम्रो चाहिँ डडबेन्ड सरले जुन चाहिँ जसरी चाहिँ मिहिनेत गरेर सबैको सहयोगमा यसलाई चाहिँ राजधानी बनाउन सक्नु बनाउन स सक्नु भयो उहाँको अहम भूमिकालाई त्यसमा सबै सांसदहरू सबै जसले यहाँ चाहिँ सहयोग सा, पुऱ्याउनु भयो उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु त्यसले चाहिँ हाम्रो मकवानपुरको कायापलट गरिदियो mm -hmm. किनभने यसले गर्दाखेरि चाहिँ सबैलाई चाहिँ के भने मकवानपुरलाई चिनायो र सब यो तेह्रवटा जिल्ला चाहिँ ते एकदमै यसमा चाहिँ आबद्ध भयो र त्यस्तै अब अर्को सेकेन्ड भनेको उहाँले जुन जुन मेहनत गरिरहनु भएको छ चा, जुन चाहिँ सुरुङ बाटो बनाउने चाहिँ कोसिस गर्दै हुनुहुन्छ त्यो मात्रै एउटा बन्यो भने त तपाईँको चाहिँ मकवानपुर एउटा चाहिँ नेपालको ऐतिहासिक सहर जस्तो हुन जान्छ र चाहिँ चा, यो चाहिँ नेपालीहरूको पर्यटन हब हुन हब हुन जान्छ र यो चाहिँ अब यहाँ यो यसको चाहिँ सबभन्दा खुबी के छ भने यहाँको हावापानी धेरै राम्रो छ दुई सबैतिरबाट चाहिँ पाहाडहरू घेरेको छ दुई तिनवटा खोलाहरू नालाहरू छन् यहाँ र चाहिँ बेलुका साँझ परेपछि पानी पर्नै पर्छ र ठन्डा पनि हुन्छ त्यहाँ चाहिँ अब हामी उता बिरान जान्छौँ नाँगाडा जान्छौँ त्यो सबै त्यो सबै त्यहाँबाट फर्केर हामी हामी चाहिँ यतापट्टि हेरेर आउने बित्तिकै आफूलाई चाहिँ ए हामी हेरेर आएछौँ भन्ने कुरा त थाहा पाइ बोध हुन्छ त्यही कारण यसको हावापानीले गर्दाखेरि पनि र यसको चाहिँ स्वच्छ यहाँको चाहिँ जुन किसिमको चाहिँ लोकेसन छ त्यो चाहिँ असाध्यै रमणीय भएको चाहिँ सबैले बाह्य पर्यटक बिना अथवा आन्तरिक पर्यटकले मात्र होटल व्यवसाय धान्न कठिन हुन्छ पनि भन्छन् नि हो यो अहिलेसम्म चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि जस्तो अहिले मकवानपुरमा एउटा चाहिँ शहीद स्मारकले गर्दाखेरि जुन चाहिँ बाहिरबाट आउने आन्तरिक पर्यटनहरू जसरी चाहिँ फ्लो छ त्यसै किसिमले अहिले अर्को चाहिँ थप हाम्रो चाहिँ यो गढीमा चाहिँ एउटा चाहिँ ऐतिहासिक ऐतिहासिक गढीमा चाहिँ अरू चाहिँ त्यो रोप रोपवेको चाहिँ ऊ जम्पिङ बनाएको छ त्यस्तै अर्को अरू पनि बन्दैछन् त्यहाँ अब यो यो के छ भने यस्ता कुराहरूले आन्तरिक प्रचण्ड बढ्दै जान्छन् र अर्को अर्को एउटा चाहिँ भोलि गएर यहाँ चाहिँ वाटरफल पनि हुने आउने कुरा छ त्यस्ता कुराहरू थपिँदै गयो भने अब हाम्रा चाहिँ छिमेकी छिमेकी मुलुक मुलुककाबाट पनि र छिमेकी उसा के अरे उस उसबाट पनि जस्तो नानाघाट भयो भा, यता भैरुवातिर सब ठाउँबाट पनि नेपाल ने यहाँ आउनु पनि आउँछन् त्यो त्यो मात्रै भयो भने पनि त्यसले गर्दाखेरि अब अब चाहिँ यहाँ हेर्दामा चाहिँ यस्ता कुराहरू चाहिँ बढ्दै गएछन् अब आउने नयाँ जेनेरेसनले पनि नयाँ नयाँ सोच निकाल्दैछन् अब हामी चाहिँ अलिकति पुरानो भइसक्यौँ हामी जति गर्न सक्यौँ जसरी चाहिँ मैले त्यसै वर्षमा मैले गरेँ त्यो चाहिँ एउटा चाहिँ मैले चाहिँ एउटा चाहिँ मकवानपुरलाई सगदोगो गरेको हुँ अहिले हामीले चाहिँ भर्खर एउटा ठुलो एउटा हल पनि बनायौँ त्यसमा चाहिँ अब हामीहरूको चाहिँ ठुल्ठुलो अब चाहिँ तेह्र तेह्रवटै प्रदेशको चाहिँ के के प्रोग्राम गर्नु पऱ्यो भने मिल्ने गरी चाहिँ मैले एउटा छ त्यस्तो गरिएको छ किनभने मैले त्यो बनाएको पनि किन भन्दाखेरि अब यो चाहिएको छ अब यहाँ यो चाहिँ चाहिँ कमसेकम हामीहरूले चाहिँ एउटा चाहिँ लगानी गरिदिएपछि यो चाहिँ हाम्रो हाम्रो चाहिँ प्रदेशलाई पनि सहयोग पुगोस् भनेर हामी समयको अनुसार यहाँहरू चलिरहनु भएको छ अर्को नयाँ चुरो यहाँहरूको के चाहिँ राम्रो मनपुर हुँदैछ भन्दाखेरि अहिले जुन चाहिँ यो हस्पिटल चाहिँ टिचिङ हस्पिटल उसमा चाहिँ गइरहेछ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान तिन सय बेडको गर चाहिँ इन्स्टिच्युट खुल्दैछ त्यसले गर्दाखेरि पनि अब यो अर्को नयाँ आयाम थपिएको छ मगानपुरलाई यसले गर्दाखेरि चाहिँ अब यहाँ जुन चाहिँ मान्छेहरू चाहिँ अहिलेसम्म चाहिँ समस्या चा, के थियो भन्दाखेरि अब बिरामी हुने बित्तिकै मान्छे चाहिँ काठमाडौँ कुद्नु पर्ने कुद्नुपर्ने कहीँ दाँघ चितवन जानुपर्ने थियो यसले गर्दाखेरि अब अब, अब सबै जनतालाई यहाँ केही विश्वास हुन थाल्यो भने अब यो यो हुने बित्तिकै त हामीहरूलाई यहाँ ठुलो साहत हुने भयो भन्ने सोच आएको छ यसले चाहिँ यसले चाहिँ वास्तवमा ठुलै राम्रो ठुलै ठुल यो चाहिँ एकदम अति आवश्यक चाहिँ जुन चाहिँ हस्पिटल हो त्यो बन्दैछ त्यसलाई चाहिँ जसको जसको यहाँ चाहिँ सहयोग पुग्यो त्यसलाई उहाँले धन्यवाद दिनुपर्छ हामीहरूले जस्तो मैले अघि पनि यहाँलाई अलिकति थोरै सोध्न खोजेको थिएँ फेरि पनि सोध्छु जति बेला तपाईँले होटल व्यवसाय सुरु गर्नुभयो हेटौँडामा आफू व्यवसाय बनेर यहाँले सुरु गर्नुभयो होटल अब काटो त्यतिखेरको अवस्थामा होटल व्यवसायमा म गर्छु हेटौँडामा चाहिँ होटल व्यवसायको सम्भावना राम्रो छ भनेर सुरु गर्नुभयो कि अँध्यारोमा झट्टी हान्दिनु भयो भए हुन्छ नभए हुँदैन भने मैले मैले अलिकति सुरु गरेँ तपाईँलाई मैले राप्ती होटल पछि मैले आफै सञ्चालन गरेँ आफै ठेकामा लिएर चलाएको थिएँ त्यो गर्दा गर्दै अनि मैले चाहिँ फेरि लिडो रेस्टुरेन्ट खोलेँ त्यो त्यो मेरो कन्ट्याक्ट सकेपछि मैले लिडो रेस्टुरेन्ट खोलेँ लिडो रेस्टुरेन्ट खोल्दाखेरि मैले एउटा अर्को किसिमको युनिक किसिमले गराएको थिएँ एकदमै चल्यो अनि अनि हामी एउटा के हुन्छ भने हामीले हामीले काम गर्दै जाँदाखेरि हामीलाई हामीलाई चाहिँ आउने पाहुनाहरूले अब तिमीलाई यस्तो चाहिएको छ यहाँ हेरेर हामीलाई यस्तो चाहियो माग गर्छन् त्यो माग अनुसार मैले चाहिँ अब चाहिँ ए त्यसो राम्रो होल्डर होल्ड चाहियो भन्ने चाहिँ सोच भयो त्यो अनुसार चाहिँ मैले चाहिँ मौका पाएर मैले चाहिँ त्यो ठाउँ पाएकोले अब घाटो ठाउँ पाएकोले मैले त्यहाँ चाहिँ सुरु गरेँ मैले थाहा थिएँ म चल्छ भनेर भनेको सुरुवात गर्नु भनेको यहाँले चाहिँ गेस्टहरूको पाहुनाहरूको चाहिँ माग माग माघ माघ माघमा सजेसनमा त्यो त्यो त्यहाँ पायो सुरु सुरु गरेँ अब अहिले चाहिँ त्यहाँ हामीसँग पचासवटा रुम राम्रो रुमहरू छन् अब हामीहरूले अब स्विमिङ पुल हेल्थ क्लब र चाहिँ अर्को लग्जरी रुम सहित रेस्टुरेन्ट एन्ड बार सबै भएको अर्को बनाउँदैछौँ त्यो अब हामी यही यही वर्षदेखि सुरु गर्छौँ अब यो कोरोना सुरु नभएको हामी अस्ति नै एक वर्ष पहिले सुरु गर्थ्यौँ अहिले कोरोनाले गर्दाखेरि कामसाम नभने मान्छे अन्न नपाउने भएर रोकियो त अब त्यहाँ यो चाहिँ सुरु गर्दैछौँ र अब अब अरू पनि होटलहरू खुल्दैछन् अब मान्छेले के भने अब मकनपुरमा होटल चाहिन्छ भन्ने कुरा भयो प्रतिस्पर्धा पनि बढ्दै गएको छ तपाईँहरूको बढ्दै गएको त्यो त्यो राम्रो कुरा हो जति जतिपट्टि होटलमा त्यतिक हुन्थ्यो पहिला के हुन्थ्यो भने आइबर्डमा फोन गरेर रुम प्याक बस्यो भनेपछि नागाड गरेर बस्न जान्थे मान्छेहरू कोही बिरयानी बसिरहन्थ्यो यहाँ आइआ आइबुझन अझै पनि एटवटाको हकमा त के छ भनेदेखि एउटा लोकसेवाको परीक्षा भयो भने अस्ति केही समय अगाडिको लोकसेवाको परीक्षा हुँदाखेरि होटल नपुगेर परीक्षा केन्द्रै चिताउनु सारे रेकर्डहरू त्यस्तो त्यस्तो गर्नुपऱ्यो अब त्यस्तो त्यस्तो पनि त्यस्तो त्यो कुरालाई चाहिँ अलिकति के भइदियो भने हामीले त्यो पनि थाहा पनि भएन कि यति यति पाहुनाहरू आउने छन् भन्ने थाहा भएन त्यो भएको भए हामी त्यो अनुसारको म्यानेज गर्थ्यौँ हामी यसमा हलहरू थिए बिस्तारहरू थिए हामी चाहिँ त्यस्तो आउँदैछौँ भने अब त्यो अनुसारले ती स्टुडेन्टको हिसाबमा सहुलियत दरमा कसरी के गर्नुपर्छ त्यो चाहिँ दुई दिन हामी टाढिदिन्थ्यौँ भनेको अझै तपाईँहरू त्यसमा पनि सचिव हुनुहुन्छ होटल सचिव छ त्यो थाहै भएन त अरू पनि छन् त्यस्तो अब पार्टी प्यारिसमा पनि हामी लान सकिन्थ्यो त्यो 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 कसैले केही पनि हामीले जानकारी नदिएर हामीलाई चाहिँ त्यो त्यसपछि त्यसपछि समस्याहरू परेनन् तर त्यो फेरि अब अलिकति त्यहाँ उता सारे पनि साह्रै छन् तर अब सबै समग्रमा के छ भन्दाखेरि भोलिको दिनहरूमा जसरी चाहिँ यहाँ बढ्दै गइरहेछ बाटा खुल्दैछन् अब यो जब तपाईँ सिन्धुली बाटो खुल्दैछ अब जति जति बाटा बढ्दै जान्छन् त्यति गेस्टहरू पनि घुम्न आउँदो रहेछन् त्यस जति बढ्दै जान्छन् आउँदै जा, आउँदै जान्छन् र अर्को कुरा अब भोलिको दिनहरूमा हाम्रो चाहिँ यो जुन जुन खेलकुदको चाहिँ जुन बन्दैछ गौरी टाढी टार त्यो हाम्रो त्यो हुने बित्तिकै त नेपालकै एउटा राम्रो के अरे मैदानको रूपमा त्यो रहनेछ र त्यसमा चाहिँ नेपालकै सबैजना खेलाडीहरू त्यहाँ आउँदाखेरि तिनीहरूलाई बसोबास बस बस गर्ने ठाउँ चाहियो त्यो पनि एउटा चाहिँ राम्रो पोइन्ट हो त्यो थपिन्छ त्यस्तै ते अब यहाँ ठुल्ठुला थोल प्रोग्रामहरू जस्तो अब मैले के भन्छु भने मकवानपुरको हावापानी राम्रो भएकोले मकवानपुरमा चाहिँ नेसनल लेभलका जुन सेमिनारहरू हुन्छन् जस्तो लायन्स क्लबको रोटरी क्लबको जिएससिसको जुन चाहिँ एरिया वाइज जमेको नेपालकै प्रोग्रामहरू गर्नुपर्ने हुन्छ त्यसो त्यसलाई पनि यहाँ भइसकेका छन् अस्ति भर्खर यहाँ के अरे लायन्स क्लबको पनि एउटा डिजी भयो यहाँ त्यस कारण त्यस्तो चाहिँ अब हामीले चाहिँ सक्षम भइसक्यौँ यहाँ ठुल्ठुलो चाहिँ पार्टी प्यारिस पनि भइसकेका छन् होटलबाट पनि होटल पनि पुगिसकेका छन् अझै पनि थप्दैछन् होटलहरू थपिँदैछ त्यस कारण चाहिँ अब यो त्यो त्यो जति थपिन्छ त्यसले के गर्दा के हुन्छ भने मान्छेहरूलाई यहाँ केही गरौँ भने आँट पनि हुन्छ र त्यसमा चाहिँ अब नेसनल वाइज प्रोग्रामहरू चाहिँ अब चाहिँ मकरपुरमा गर्न सक्छौँ भन्ने हामी भन्न चाहन्छौँ सबैलाई मैले अघि अघिको प्रश्नसँग एउटा प्रश्न पनि यहाँलाई सोध्न चाहेँ जस्तो एउटा त्यतिखेर तपाईँहरूले सञ्चालन गर्नुभयो मैले यहाँलाई अघि पनि भनेको थिएँ अन्धारोमा झट्टी हान्नुभएको हो भन्दाखेरि यहाँले होइन केही सम्भावना देखेर गरेको भन्नुभयो त्यो सम्भावनासँग तपाईँ मिट हुनुभयो हुन अहिले आइपुग्दा आफ्नो व्यवसाय चल्यो भन्नेमा तपाईँ ढुक्क हुनुभयो एकदम ढुक्क किन मैले त्यो कन्फर्मैसा बोलाउँदै गएँ मसँग त्यो स्टार्टिङ गर्दाखेरि मसँग छवटा रुम थियो त्यसलाई मैले बाह्रवटा बनाएँ त्यसपछि अर्को बाह्रवटा रुम थपेँ त्यस त्यतिवटा रुम थपेँ अब अर्को थप्दैछु डिमान्ड अनुसार थपिने हो अब न त भोलि ब्याङ्कले त लिलाम गरिहाल्छ ब्याङ्क ब्याङ्कलाई पनि हेर्नु पऱ्यो ब्याङ्कसँग लोन लिएर त्यही अनुसारको त्यसलाई तिर्न सकिन्छ भनेर हामी त्यो त्यो उसमा हेरेर चल्नु पऱ्यो तर अहिलेको जुन किसिमले कोभिडले चाहिँ दुःख छ चा, र अलिकति हामीलाई चाहिँ अहिले चाहिँ ब्याङ्क ब्याङ्कले चाहिँ सहुलियत दरमा चाहिँ ब्याज दि ब्याजमा हामीलाई चाहिँ अलिकति सहयोग गरेछ तर चाहिँ कस्तो कस्तो यसमा चाहिँ अर्को चाहिँ नमिलिरहेछ भने एउटा ब्याङ्कसँग मात्रै गर्न पाइने अरू ब्याङ्कसँग लिएको लोन चाहिँ नपाइने भन्ने कुरा गरिरहेछन् तर त्यो चाहिँ अलिकति यो अभि अलिकति अभिभावक छ रौला रौला अब त्यो त ठुल्ठुलो होटलवाला होटलवाला जस्तो चाहिँ अब तिनवटा तिनवटा ब्याङ्कसँग चाहिँ अब अर्ब रुपियाँ लिएका हुन्छन् अब एउटै ब्याङ्कको मात्रै पाइयो अर्को नपाइने भन्दा त्यो पनि एउटा चाहिँ मुनासिब देखिँदैन अब त्यो खै ब्याङ्कको के नियम हो कसो त्यो चाहिँ उहाँहरू जानु जस्तो व्यवसाय सञ्चालन गर्नको लागि पक्कै पनि सरकारको सहयोगको आवश्यकता पर्ला यो समयमा तपाईँहरूलाई चाहिँ भनौँ न बागमती प्रदेशको राजधानी भएको छ हेटौडा प्रदेश सरकारले अथवा यहाँको स्थानीय सरकारले अथवा केन्द्र सरकारले तपाईँहरूले के हेल्प गरेको छ केही सहयोग पाउनु भएको छ सहयोग त्यस्तो त केही पाइएन अपेक्षा के छ सरकारसँग आ... के गरिदिनु पऱ्यो व्यवसायलाई मजबुत तरिकाले चलाउन व्यवसाय राम्रोसँग चल्नका लागि के गर्नुपर्छ सरकारी निकायबाट सरकारी निकायबाट चाहिँ अब अहिले मकनपुरको हितमा चाहिँ गर्नुपर्ने भनेको जुन कार्यक्रमहरू चाहिँ उहाँहरूको चाहिँ छन् त्यो सबै मकनपुरमा गरिदिनु पऱ्यो त्यसले गर्दाखेरि चाहिँ यहाँका सबै बटन क्षेत्रका होटलहरू सबै चाहिँ चल्छन् होइन त्यसले गर्दा त्यो अहिले त्यो एक्सिमेन्ट चाहिँ अहिले पनि भइरहेकै छ जस्तो अब सांसद चल् चल्दाखेरि चाहिँ सबै ठाउँको तेह्र जिल्लाको सभासद्हरू आउनुपर्ने हुन्छ ती सबै होटलहरूमा बस् बस्नुपर्ने हुन्छ यी नै कुराहरू अब उहाँहरूले गर्ने भनेको अब सबैलाई पैसा पैसा दिएर चाहिँ सक्ने कुरा त आएन अब यत्रा होटलहरू छन् सबै सबै डुबानमा छन् ती सबै होटलवाला चाहिँ अब सहयोग गर्न सक्ने देखि देखिँदैन किनभने यहाँ मात्रै गरेर पनि हुँदैन तर त्यो त्यो गर्न सक्यो भने त जस्तो अब विदेश विदेशमा त सबै होटलवालाहरूको चाहिँ जुन जुन छन् सबैको चाहिँ रेन्टमा कति पर्सेन्ट चाहिँ सरकारले चाहिँ अनुदान दिइरहेको छ त्यस्तो अब यहाँ चाहिँ हामी जहाँसम्म देखाएको छैनौँ त्यति अलिकति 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 बिजुलीको चाहिँ के अरे चाहिँ जुन सानो चाहिँ स्टार्टिङको त्यो त्यो चाहिँ अलिक घटाएछन् अब त्यो अस असलमा गर्नुपर्ने चाहिँ के भन्दाखेरि अझै बिजुलीको उसमा पनि यो चाहिँ छोटोहरू चाहिँ अलि अलिक बढी गर्नुपर्ने फिफ्टी पर्सेन्ट नै कप कटौती गरिदिनुपर्ने त्यो हुन त त्यही पनि होटल होटल नचलेपछि बिजुली खपत हुँदैन कमै हुन्छ किन त्यसमा पनि अब चाहिँ अझै अझै सबसिसाइड गर्नुपर्ने हो कि भन्ने हाम्रो भनाइ छ जसो हामी कार्यक्रमको अन्तिममा पनि छौँ जाँदा जाँदै एउटा होटल एउटा राम्रो होटल कस्तो हुनुपर्छ र यहाँले सञ्चालन गर्नुभएको Hotel sa, sadarang, uh, hotel sa, hotel sa, आ, होटल एभोकाडो कस्तो छ जो आम सर्वसाधारण जनतालाई आवश्यक छ के पाउँछन् एउटा राम्रो होटल कस्तो हुनुपर्छ अनि यहाँहरूले सञ्चालन गर्नुभएको होटल एभोकाडो कस्तो छ आम सर्वसाधारणको लागि अब यस्तो छ होटल भनेर जुन डिजाइन गरिन्छ डिजाइन गरेर चाहिँ आर्किटेक्चर लागेर सबै सबै कुरा भएर बनाएको होटलको डिजाइन पहिले बनाएको चाहिँ डिजाइन चाहिँ होटल होटलको हिसाबले बनाएको हुन्छ मैले त यो अर्थमा पनि सोध्न खोजेको कतिपय ठाउँहरूमा कतिपय समयमा चाहिँ यस्ता समाचार पनि बाहिर बाहिरिन्छन् कि कुनै होटलहरू चाहिँ ब्ल्याकलिस्टमा पऱ्यो अरे त्यहाँ चाहिँ नराम्रो काम भयो अरे भन्ने पनि सुनिन्छन् यो भएर मैले यहाँलाई सोधेको यस्तो अब त्यो नराम्रो कामहरू भन्ने कुरा चाहिँ अब त्यो अलिकति तपाईँ कुरा कुरा गर्नुभयो त्यसमा चाहिँ महिला र केटाहरूको कुरा आयो होइन त्यो चाहिँ वर्ल्ड वाइज हुने कुरा हो त्यो यहाँ हेर्दा मात्रै कुरा पनि होइन किनभने अब अहिलेको चाहिँ त्यो एक किसिमको चाहिँ जनताको अहिले अझ मैले त यो प्रसङ्गलाई भन्दा पनि यो ब्ल्याकलिस्टको प्रसङ्गलाई जोड्न खोज्या हो ब्ल्याक लिस्टमा पर्छन् नि कतिपय होटलहरू भनेर ब्ल्याक लिस्ट चाहिँ पर्ने भनेको जस्तो अब त्यहाँ अनुसूचित कार्यक्रम गरेँ जस्तो अब त्यहाँ जुवा तास खेलाए रणी बाजी गराए यस्ता यस्ता कुरा आफैले आफै मान्छे आइमिरो राखेर गराए त्यस्ता त्यस्ता चाहिँ ते ब्ल्याकलिस्ट हुन्छन् होइन तर त्यो त्यस्तो चाहिँ ते हाम्रो भगवानपुरमा त्यस्तो चाहिँ ते अहिलेसम्म देखिँदैन कोही कोही चाहिँ अलिअलि चाहिँ होइन मैले यो जोड्न खोजेको चाहिँ एउटा होटल कस्तो हुनुपर्छ र यहाँहरूकोमा के छ भन्ने प्रसङ्गमा जोडेको अब एउटा होटल चाहिँ मा मान्छेहरू त्यहाँ गेस्टहरू आएपछि त्यसको वातावरण एकदमै स्वच्छ हुनु हुनुपऱ्यो त्यहाँ त्यहाँ आउने पाहुनालाई चाहिँ एकदमै स्वागत स्वागत हुनुपऱ्यो र चाहिँ <स्वाँगाँ> मान्छेले कि त्यहाँ आएपछि विश्वास हुनु पऱ्यो त्यहाँ म त्यहाँ बसेपछि दुःख छु मेरो केही पनि मलाई चाहिँ यहाँ चाहिँ मेरो आफ्नो सेकेन्ड घर हो भनेर चाहिँ मान्छेलाई भान हुनु पऱ्यो उसको उसको त्यहाँ चाहिँ रेस्पेक्ट हुनु पऱ्यो र चाहिँ अर्को चाहिँ त्यहाँ आउँदाखेरि एउटा चाहिँ एक अलिक दिन दुई चार दिन एक दिन बस्न आएको मान्छेलाई पनि दुई दिन अझै बसाउनु त भन्ने कुरा हस्पिटल फिलिङ हुनु पऱ्यो त्यहाँ त्यहाँ सत्कार हुनु पऱ्यो त्यहाँ त्यहाँको आउने हाम्रो हाम्रा हाम्रा गेस्ट हाम्रो भाइहरूले चाहिँ तिनीहरूलाई राम्रो व्यवहार दिन सक्नु पऱ्यो यी सब कुराहरू चाहिँ हामीलाई ट्रेनिङ दिनुपर्छ अब कस्तो हुन्छ भने यहाँ फेरि चाहिँ म चाहिँ हाम्रो चाहिँ होटलहरूमा अहिलेको यस्तो बेलामा चाहिँ धेरै धेरै चाहिँ मान्छे बस्ने अनि फेरि उता जाने अर्को होटलमा जाने उता, उता जाने पनि भइरहन्छन् त्यस कारण चाहिँ हुन्छ सब ठाउँ गएर ट्रेनिङ चाहिँ सब एउटै हो अहिले अहिले चाहिँ नेपालमा हाम्रा होटल व्यवसायीलाई चाहिँ कामदारहरूको चाहिँ छैन कमी चाहिँ छैन पहिला चाहिँ धेरै के थियो भने जति पनि हामीहरू चाहिँ होटलमा काम गर्थे सबै काम सिक्न आउँथे र चाहिँ एटी पर्सेन्ट हाम्रा केटाहरू जम्मै जा विदेश जान्थेँ काम सिक्ने कलेज को दिनभरि पढ्ने बेलुका काम बेलुका काम गर्ने अनि चाहिँ उता पनि लाइनमा लागिरहने अनि जस जसले भ्याउँछ गइरहने त्यस्ता धेरै गए धेरै फर्केर आए पनि फेरि अहिले चाहिँ दक्ष जनशक्ति पनि छ अहिले अहिले चाहिँ नेपालमै छ अहिले त अहिले त बाहिर गएर जान जान्दन अब धेरै जस्तो अब जस्तो इन्डिया गएको पनि धेरै गएको थिएँ नि इन्डियाबाट गए फेरि फर्केँ त फेरि अब काम नपाएपछि फेरि फेरि गयो उद्योग जानु पनि छन् त्यस्ता ती सब कुराहरू चाहिँ अब यो भइरहने कुरा जस्तो नेचर जस्तो भनेको एउटा होटलमा होटल सञ्चालन गर्नको लागि एउटा होटल चाहिँ पहिला राम्रो वातावरणमा सञ्चालन हुनु हुनुपऱ्यो त्यही हामी नेपालीहरूको चाहिँ आम मुखमा गुन्जुने शब्द अतिथि देव भव भन्ने सत्कार सबैसँग हुनुपऱ्यो र फेरि पनि जो जान्छ त्यहाँ जाने पाहुना फेरि पनि म आउँछु है राम्रो छ भन्ने हुनु हुनुपऱ्यो अनि अर्को प्रश्न मैले यहाँलाई सोधेको थिएँ यहाँहरूले सञ्चालन गर्नुभएको होटल चाहिँ कस्तो छ भनेर सोधेको हामीले गरेको सञ्चालन गरेको होटल चाहिँ अहिलेसम्म राम्रो छ जस्तो अब चाहिँ हाम्रा हाम्रो चाहिँ भाइहरूले चाहिँ वेलकम राम्रो गर्छन् र चाहिँ अब हाम्रो चाहिँ त्यहाँ चाहिँ फुलहरू अब के भन्छ रुखहरू चाहिँ भएकोले आप बोटहरू बोटोहरू पनि छन् लिचीका बोटहरू पनि छन् त्यो सब गर्दाखेरि मान्छेलाई त्यहाँ अलिकति इन्जोय पनि हुन्छ यो आप काटो भन्ने चिन्छन् जुन थाहा थिएन कस्तो कार्यक्रम गर्नको लागि चाहिँ यहाँले सञ्चालन गर्नुभएको होटलमा ठाउँ छ अहिले अहिले हामी हामीहरू चाहिँ हामीहरूका चाहिँ धेरै धेरैजसो भनेको चाहिँ बिहा वर्तमान गर्नको लागि चाहिँ क्षमता जस्तो कुनै कार्यक्रमहरू गर्नु पऱ्यो भने अथवा त्यो क्षमता धान्न सक्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ अहिले चाहिँ हाम्रो चाहिँ बिहा वर्तमान स्टार्ट गर्नु पनि दुई पच्चिसजनाको हामी चाहिँ गराउन सक्छौँ र त्यस्तै अहिले चाहिँ सेमिनारहरू हामीसँग पाँचवटा रुमहरू पाँचवटा हलहरू छन् पच्चिसजना पचासजना सयजना डेढ सयजना पाँच छजनाको चाहिँ सेमिनार गर्न सक्ने हामीसँग हलहरू छन् होइन त्यसले गर्दाखेरि पनि अब मेन अब मेन हेर्नुको चाहिँ फेरि अर्को चाहिँ के भन्दाखेरि टुरिस्टहरू आउने ठाउँ आउनुभन्दा पनि यहाँ चाहिँ एनजिओहरूको चाहिँ सञ्चालन गर्नपर्ने प्रोग्रामहरू चाहिँ हामीलाई हामी कहाँ बढी आउँछन् त्यो किनभने त्यो हामीसँग हलहरू पनि छ र सबै त्यो डाइनिङहरू हलहरू भएकोले त्यस त्यो चाहिँ हामी चाहिँ मेन हाम्रो हाम्रो चाहिँ त्यही उनी त्यही हो अब यहाँ अरू टुरिस्टहरू नआउने भएपछि को कसलाई कसरी ल्याउने चाहिँ भन्दाखेरि हामी चाहिँ यो एनजिओहरूलाई लिएर आउने र सेमिनारहरू गराउने भन्ने हाम्रो चाहिँ मेन थिम भयो भनेको हेडोडामा हुने सेमिनारहरू गर्न पनि तपाईँहरू सक्षम हुनुहुन्छ हस् सर महत्त्वपूर्ण समयको लागि धन्यवाद धन्यवाद दर्शक वेन्द्र आज हामीले विशेष गरी यो कोरोनाको कु महामारीका बिचमा होटलहरू कसरी सञ्चालन भए अनि होटलहरू सञ्चालन गर्नका लागि राज्यले कस्तो सहयोग गर्यो विशेष गरी मकवानपुर जुन बागमती प्रदेशको मुकाम मकवानपुरको हेटोडामा सञ्चालित उद्योगहरूको अवस्था कस्तो भयो यो बिचमा होटलहरू कसरी सञ्चालन भएर राज्यले होटल सञ्चालकहरूका लागि के गर्यो जुन यो महामारीको अवस्थामा यिनै र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ आजको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया सल्लाह र सुझाव दिन नबुल्नुहोला कार्यक्रमबाट आजको कार्यक्रमका अतिथि होटल होटलसङ्घ मकवानपुरका संस्थापक अध्यक्ष भागीरथ शर्मा खरेल कार्यक्रम सञ्चालकमा दिपेश दाहालसहित सम्पूर्ण टिम बिदा चाहन्छौँ नमस्कार हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन